नमस्ते सबैजनालाई वेलकम टु माई युट्युब च्यानल। आज मैले काइनेमेटिक्स च्याप्टर्सको 5th भिडियो लिएर तपाईहरु सामु उपस्थित भएको छु। ल अब ढिला नगरी हामी हाम्रो न्युमेरिकल प्रोब्लममा जाम है त। फर्स्ट क्वेशन हेर्नुस् त। अ स्विमर स्पिड एलोङ द रिभर इज 20 किलोमिटर पर आवर। हेर्नुस् है, स्विमर स्पिड एलोङ द रिभर भनेको छ। यो फर्स्ट फिगर हेर्नुस् त। स्विमर को स्पिड भनेको भ्यास भयो, रिभर को स्पिड भनेको भीआर भयो। रिभर जतातिर फ्लो भएको छ स्विमर त्यही डाइरेक्सनमा फ्लो भएको छ भने त्यसलाई एलोङ द रिभर भन्ने। यस्तो कन्डिसनमा यो जुन 20 किलोमिटर पर आवर भनेर दिएको छ नि, यो भनेको के हो त भन्दा भीआर र भ्यास को रिजल्टेन्ट हो। अब हेर्नुस् त, यो भीआर र भ्यास एउटै डाइरेक्सनमा छ भने त्यस्तो कन्डिसनमा यो दुईटाको रिजल्टेन्ट कति हुन्छ त भन्दा भीआर प्लस भ्यास हुन्छ। त्यो भनेको हामीलाई 20 किलोमिटर पर आवर भनेर दियो। भनेपछि यसरी लेखौँ है, अकर्डिङ टु क्वेसन भीआर प्लस भ्यास इज इक्वल टु कति भयो 20 किलोमिटर पर आवर। यसलाई इक्वेसन 1 मानौँ। ल एन्ड अपस्ट्रिम इज 8 किलोमिटर पर आवर भनेको छ। भनेको अब कस्तो हुन्छ त भन्दा, अब हेर्नुस् है, अपस्ट्रिम भनेको रिभर यतातिर फ्लो भएको छ। यो स्विमर रिभर को अपोजिट डाइरेक्सनमा के भयो, स्विम गर्यो भने त्यस्तो कन्डिसन भनेको के हो त भन्दा अपस्ट्रिम को कन्डिसन हो। र तपाईलाई यो क्वेसनले 8 किलोमिटर पर आवर भनेर भीआर र भ्यास को रिजल्टेन्ट दिएको हो। हेर्नुस् त, दुईटा भ्याक्टरहरू अपोजिट डाइरेक्सनमा छ भने रिजल्टेन्ट कति हुन्छ त भन्दा यो भ्यास माइनस भीआर हुन्छ। इज इक्वल टु कति दियो, यो भनेको 8 किलोमिटर पर आवर दियो। यसलाई इक्वेसन 2 मान्नुस्। अब भेलोसिटी अफ स्विमर भनेर दिएको हुनाले भ्यासबाट भेलोसिटी अफ स्विमरबाट रिभरको चाहिँ घटाउनु पर्यो। यो कुरा पनि ख्याल गर्नु होला। अब तपाईले यो दुईटा इक्वेसन सल्भ गरेर भ्यास र भीआर को भ्यालु निकाल्ने हो। क्वेसनले त्यही सोधेछ। हेर्नुस् त क्वेसन, क्याल्कुलेट द भेलोसिटी अफ स्ट्रिम भनेको भेलोसिटी अफ रिभर भयो न, एन्ड द स्विमर पोसिबल स्पिड भनेको भेलोसिटी अफ स्विमर भयो। ल हेर्नुस् त, अब यो दुईटा इक्वेसन सल्भ गर्नको लागि मैले के गर्छु, एडिङ इक्वेसन 1 एन्ड 2 गर्छु। एडिङ इक्वेसन 1 एन्ड 2 यसरी एड गर्दाखेरि लेफ्ट ह्यान्ड साइड को जोड्नुस्, राइट ह्यान्ड साइड जोड्नुस्। भीआर प्लस भ्यास माइनस भीआर इज इक्वल टु 20 प्लस 8 हुन्छ। अब यो भीआर र भीआर काट्नुस्, और कति भयो 2 भ्यास इक्वल टु 28 भयो। देयरफोर भ्यास इक्वल टु 14 किलोमिटर पर आवर आयो। भेलोसिटी अफ स्विमर आयो। अब पुटिङ द भ्यालु अफ भ्यास इन इक्वेसन 1 गर्नुस्। तपाईलाई त भेलोसिटी अफ स्ट्रिम पनि निकाल्न छ। पुटिङ द भ्यालु अफ भ्यास इन इक्वेसन 1 गर्नुस्। वी गेट इक्वेसन 1 हेर्नुस् त, भीआर थाहा छैन प्लस भ्यास 14 भयो इज इक्वल टु कति दिएछ 20 दिएको छ। देयरफोर भीआर भनेको कति आयो 20 माइनस 14 भयो। यो भनेको 6 किलोमिटर पर आवर आयो। यो नै हो तपाईको फाइनल एन्सर भनेको। भेलोसिटी अफ स्विमर 14 किलोमिटर पर आवर र भेलोसिटी अफ स्ट्रिम अथवा भेलोसिटी अफ रिभर कति दिएको छ त भन्दा 6 किलोमिटर पर आवर दिएको छ, which is our required answer।
अब यस्तै गरेर हामी अर्को क्वेसन सल्भ गरौँ है त। जस्तो यो क्वेसन हेर्नुहोस् त, हामीलाई यसमा के दिएको छ त भन्दा, अब हेरौँ है, एउटा रिभर दिएको छ। यो रिभरको विड्थ कति छ त भन्दा 600 मिटर छ, जसलाई मैले डी ले सपोज गरेको छु। डी इक्वल टु मैले 600 मिटर भनेर लेखेँ। अब एउटा मान्छे छ कि, यो मान्छे अहिले यास भन्ने पोइन्टमा छ र यो मान्छेलाई यासबाट स्विम गरेर ई भन्ने पोइन्टमा पुग्न छ। ई भन्ने पोइन्ट कस्तो पोइन्ट हो त भन्दा, यो यासको स्टार्टिङ पोइन्टको एक्ज्याक्टली अपोजिट इन्ड हो। एक्ज्याक्टली अपोजिट पोइन्ट हो ई भन्ने पोइन्ट। अब यसलाई यासबाट स्विम गरेर ई भन्ने पोइन्टमा पुग्नको लागि कुन डाइरेक्सनमा स्विम गर्न पर्छ भनेर हामीलाई क्वेसनले सोधेको छ र हामीलाई भेलोसिटी अफ रिभर भनेर हामीलाई 2 किलोमिटर पर आवर दिएछ, जसलाई मैले भिआर भनेर लेखेँ। यो 2 किलोमिटर पर आवर भयो र यो फिगरमा भिआरलाई कसले रिप्रेजेन्ट गर्छ त भन्दा, यो एसपीले चाहिँ रिप्रेजेन्ट गर्छ। भिआरलाई एसपीले रिप्रेजेन्ट गर्छ र यो भेलोसिटी अफ मेन, जसलाई मैले भिएम भनेर लेखेँ, अहिले म म्याग्निट्युड मात्र लेखिरहेको छु है, त्यो कति दिएको छ त भन्दा हामीलाई 4 किलोमिटर पर आवर भनेर दिएको छ। 4 किलोमिटर पर आवर। अब हेर्नुहोस् त, यदि यो मान्छेलाई यास भन्ने पोइन्टबाट स्विम गरेर एक्ज्याक्टली ई भन्ने पोइन्टमा पुग्न छ भने हाम्रो यो भेलोसिटी अफ रिभर र भेलोसिटी अफ मेन को जुन रिजल्टेन्ट हुन्छ नि, रिजल्टेन्टको डाइरेक्सन कतातिर हुनपर्छ त भन्दा, रिजल्टेन्टको डाइरेक्सन यास ईतिर हुनपर्छ। यो डाइरेक्सनमा हुन पर्यो। रिजल्टेन्ट यास ई डाइरेक्सनमा हुनको लागि त्यो स्विमर कुन डाइरेक्सनमा स्विम हुनपर्छ त भन्दा, यो यासीसँग थीटा एङ्गल बनाएर स्विम हुनपर्छ, जुन हामी फिगरमा देखाइरहेको छौँ नि। यो यसरी थीटा एङ्गल बनाएर यास क्यूतिर स्विम हुन पर्यो। त्यही भएर मैले यो फिगरमा भेलोसिटी अफ मेनलाई चाहिँ यास क्यूले रिप्रेजेन्ट गर्छ भनेर भने। र सुन्नुहोस् है एकपटक, भेलोसिटी अफ मेनलाई चाहिँ यास क्यूले रिप्रेजेन्ट गर्यो, अनि भेलोसिटी अफ रिभरलाई यास पीले रिप्रेजेन्ट गर्छ र यो दुईटाको रिजल्टेन्ट कतातिर छ मानौ, हेरियो यास ईतिर छ। त्यो दुईटाको रिजल्टेन्टलाई कसले रिप्रेजेन्ट गर्छ त भन्दा, यास आरले रिप्रेजेन्ट गर्छ र त्यो रिजल्टेन्ट भेलोसिटीलाई मैले भी भनेर मानेको छु। अब हामीले यसमा के गर्ने हो त भन्दा, यो थीटाको भ्यालु कति हुन्छ भनेर निकाल्ने। कुन डाइरेक्सनमा स्विम गर्न पर्छ भनेर सोधेको छ, मैले थीटा भनेर माने। त्यो थीटा भनेको के हो त भन्दा, एङ्गल मेड बाई यास क्यू विथ यास आर हो भनेको। त्यो मेन यासारसँग थीटा एङ्गल बनाएर स्विम गर्न पर्छ भनेको, भर्टिकलसँग थीटा एङ्गल बनाउने। अब यो थीटाको भ्यालु निकाल्नको लागि हामी के गर्न पर्यो त भन्दा, इन ट्रेङ्गल, अब हेर्नुहोस् त, यास आरक्यू ट्रेङ्गल लिनुहोस्। यो त एउटा राइट एङ्गल ट्रेङ्गल हो। यहाँबाट साइन थीटा निकाल्नुहोस्। साइन थीटा भनेको पर्पेन्डिकुलर बाई हाइपोटेन्युस हुन्छ। यो फिगर अनुसार हेर्नुहोस् त, पर्पेन्डिकुलर भनेको क्युआर भयो, हाइपोटेन्युस भनेको कति हुन्छ त भन्दा यास क्यू हुन्छ। किन भन्दा यो त 90 डिग्री हो। हेर्नुहोस्, 90 को अपोजिट हाइपोटेन्युस भयो, थीटाको अपोजिट पर्पेन्डिकुलर भयो। अब हेर्नुहोस् है, यो क्युआर र यास पी बराबर हुन्छ र यो यास क्यूलाई मैले अहिले यास क्यू नै लेखेँ। अब यास पी भनेको त भिआर हो,
अनि यास क्यू भनेको कति हुन्छ भिएम हुन्छ। ल हेर्नुहोस् त भिआरको भ्यालु कति दिएछ हामीलाई 2 दिएछ, भिएमको भ्यालु 4 दिएछ 4 किलोमिटर पर आवर। देयरफोर थीटा भनेको कति भयो त भन्दा साइन इन्भर्स 2/4 भयो। यो भनेको 1/2 0.5 भनेको 30 डिग्री भयो। भनेपछि त्यो स्विमरले 30 डिग्री एङ्गल बनाएर स्विम गर्न पर्दो रहेछ। एउटा एन्सर आयो। इन व्हाट डाइरेक्सनको एन्सर आयो। अब त्यस पछाडि व्हेन विल द ही रिच इट भनेको अब यसलाई त यासबाट ईमा पुग्नको लागि कति टाइम लाग्छ भनेर सोध्यो। अब त्यो टाइमलाई हामी के सपोज गर्छौँ त भन्दा टी सपोज गरौँ है। लेट टी बी द टाइम टेकन भनेर मानौँ, टाइम टेकन भनेर मानौँ। अब हेर्नुहोस् त अब तपाईँले यसमा टी भनेको के हुन्छ त भन्दा हेर्नुहोस् है। अब भेलोसिटी भनेको डिस्टेन्स अपन टाइम हो, टाइम भनेको डिस्टेन्स अपन भेलोसिटी भयो। टाइम भनेको डिस्टेन्स अपन भेलोसिटी। अब यासदेखि ईमा पुग्ने हो भनेपछि त्यसले ट्राभल गर्न स्विम गर्न पर्ने डिस्टेन्स भनेको डी भयो। र अब हेर्नुहोस् त तपाईँले यो डिस्टेन्स लिनुभएको छ भने तपाईँले भेलोसिटी लिँदा पनि यही डाइरेक्सनको भेलोसिटी लिन पर्यो। त्यो भनेको के हो त भन्दा भी हो, भी भयो। यो भिएम र भिआरको रिजल्टेन्ट के बुझ्नुभयो नि। अब हेर्नुहोस् त भीको भ्यालु त तपाईँलाई दिएको छैन, तर डी त दिएछ। अहिले म यो डीलाई डी नै लेख्छु। अब यो भिएम छ नि, यो भी भनेको भिएम कस थीटा त भन्न पाइयो त, भिएम कस थीटा त भन्न पाइयो। ल हेर्नुहोस् त अब भ्यालु राखिदिनुहोस्, एन्सर आइहाल्यो। यो भेलोसिटी त हाम्रो किलोमिटर पर आवरमा छ भने यो डिस्टेन्सलाई पनि हामी अहिले किलोमिटरमै चेन्ज गर्थ्यौँ है। यो भनेको कति हुन्छ 0.6 किलोमिटर हुन्छ। त्यही भएर यहाँ 0.6 डिभाइडेड बाई भिएम भनेको 4 भयो इन्टु कस 30 गर्नु पर्यो र हाम्रो टाइम आवरमा आउँछ। 0.6 डिभाइडेड बाई 4 डिभाइडेड बाई कस 30 गर्दाखेरि 0.1732 आवर आयो। 0.1732 आवर आयो, यति आवर आयो। यसलाई मिनटमा लिएर जानु छ भने 10.39 मिनट हुन्छ। 10.39 मिनट हुन्छ। यो नै हाम्रो के भयो त भन्दा फाइनल एन्सर भयो। अब थर्ड क्वेसन हेर्नुहोस् है। थर्डको सोल्युसन गरौँ त। अ बडी फल्स फ्रिली फ्रम द टप अफ टावर। एउटा टावर छ, यो टावर भयो। अ बडी फल्स फ्रिली फ्रम द टप अफ टावर भनेछ। एउटा यहाँ बडी छ, फ्री फल हुन्छ के, फ्रीली फल हुन्छ। त यो क्वेसनमा के भनेको छ त भन्दा ड्युरिङ द लास्ट सेकेन्ड अफ हिज फल इट फल्स थ्रु 25 मिटर भनेको छ। अन्तिम सेकेन्डमा मानौँ यो लास्ट सेकेन्डमा यसले कति डिस्टेन्स ट्राभल गर्छ त भन्दा यसले 25 मिटर ट्राभल गर्छ भनेर क्वेसनले भनेको छ। अनि फाइन्ड द हाइट अफ द टावर भनेपछि अब हामीलाई हाइट अफ द टावर भनेपछि यो कति हुन्छ भनेर हामीलाई सोध्यो। ल हेर्नुहोस् त अब यसलाई कसरी सल्भ गर्ने। अब मैले त्यो लास्ट सेकेन्डलाई यान्थ सेकेन्ड भनेर माने। क्वेसनले के दियो त भन्दा डिस्टेन्स कभर्ड इन यान्थ सेकेन्ड दियो। डिस्टेन्स कभर्ड इन यान्थ सेकेन्ड भनेर लाई मैले यास यान्थ भनेर माने। यो कति दियो त भन्दा हामीलाई 25 मिटर भनेर दियो।
र अब हेर्नुहोस् त यो यास्यान्तको फर्मुला त हामीलाई थाहा छ। हेर्नुहोस् यु प्लस ए बाई 2 इन्टु 2n माइनस 1 हुन्छ। डिस्टेन्स ट्राभल बडी यान सेकेन्ड फर्मुला यो भनेको 25 भयो। और यु भनेको यसको इनिसियल भेलोसिटी हो। तपाईले यहाँबाट ड्रप गर्नुभयो भने त इनिसियल भेलोसिटी 0 मिटर पर सेकेन्ड भयो। त्यही भएर यो 0 भयो। प्लस अब फ्री फल हुँदाखेरि यो बडीको एक्सिलेसन कति हुन्छ त भन्दा एक्सिलेसन ड्यू टु ग्राभिटीसँग बराबर हुन्छ। यो ए को ठाउँमा हामी एक्सिलेसन ड्यू टु ग्राभिटी 10 राख्न पर्यो बाई 2n माइनस 1 इज इक्वल टु 25 भयो। बिकज फ्री फलमा ए इक्वल टु जी हुन्छ, त्यो भनेको 10 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। अब यसलाई तपाईले सल्भ गरेर न 2n माइनस 1 इक्वल टु 25 इन्टु 2 डिभाइडेड बाई 10 भयो। यो भनेको 5 आयो। और 2n इक्वल टु 5 प्लस 1 भनेको 6 भयो। और यान भनेको 6/2 गर्दाखेरि 3 आयो। अब यसको हेर्नुहोस् त यान्थ सेकेन्ड भनेको कति रहेछ त भन्दा 3 सेकेन्ड रहेछ। यान्थ भनेको 3 सेकेन्ड रहेछ के। त्यही भएर यसबाट के बुझिन्छ त भन्दा बडीलाई यसको टपदेखि बटममा आउनको लागि कति टाइम लाग्छ त भन्दा 3 सेकेन्ड लाग्छ। बुझ्नुभयो नि। एगेन अब यो लेख्न पाइयो यान्थ सेकेन्ड भनेको 3 सेकेन्ड भएको हुनाले त्यो बडीलाई याच हाइट ट्राभल गर्नको लागि 3 सेकेन्ड लाग्छ भनेर लेख्न पाइयो। र अब फेरि हामीलाई याच भनेको त युटी प्लस हाफ जीटी स्क्वायर हुन्छ भनेर हामीलाई थाहा छ। अब हेर्नुहोस् त इनिसियल भेलोसिटी 0 भयो, टाइम त 3 भयो, प्लस 1/2 इन्टु जी भनेको 10 राखिदिनुहोस् अनि टी स्क्वायर भनेपछि 3 स्क्वायर भयो। ल यो सल्भ गर्दाखेरि कति आउँछ हेर्नुहोस् त। यो 2 5 जा 10 भयो, 9 5 जा 45 मिटर भयो। देयरफोर हाइट अफ टावर कति आयो? हाइट अफ टावर इक्वल टु 45 मिटर हाम्रो एन्सर आयो। ल बुझ्नुभयो नि। अब अर्को क्वेसन हेर्नुहोस् त। अब यसको सोलुसन हेरौँ है। एन अब्जेक्ट इज ड्रप फ्रम द टप अफ टावर। ल मानौँ यो पोइन्ट भनेको टप अफ टावरको पोइन्ट हो। ल यो पोइन्ट भनेको हाम्रो ग्राउन्ड लेभल भयो। एउटा अब्जेक्टलाई तपाईले यसरी ड्रप गर्नुभयो। र यो टावरको हाइट हामीलाई कति दिएको छ त भन्दा यो याच, यो हाइट याच दियो। र यो याचको भ्यालु हामीलाई कति दियो? 156.8 मिटर दियो। एन्ड एट द सेम टाइम एनोदर अब्जेक्ट इज थ्रोन भर्टिकली अपवार्ड। हेर्नुहोस् एट द सेम टाइममा एउटा अब्जेक्टलाई फेरि हामीले यसरी फाल्यौँ, भर्टिकली अपवार्ड फाल्यौँ। भेलोसिटी चाहिँ यति भयो। बुझ्नुभयो नि। अब क्वेसनले के भनेको छ त भन्दा फ्रम द व्हेन एन्ड वेयर द अब्जेक्ट मिट, व्हेन एन्ड वेयर द अब्जेक्ट मिट भनेपछि लेट अस सपोज है त्यो अब्जेक्ट के हुन्छ त भन्दा त्यो अब्जेक्ट हेर यो पी भन्ने पोइन्टमा आएर के हुन्छ? मिट हुन्छ। बुझ्नुभयो नि। यो हामीले माथिबाट ड्रप गरेको अब्जेक्ट र तलबाट फालेको अब्जेक्ट पी भन्ने पोइन्टमा आएर मिट हुन्छ। यो पी भन्ने पोइन्ट यो टपबाट कति डिस्टेन्स तल छ त भन्दा याक्स डिस्टेन्स तल छ। अब हामीले यो क्वेसनमा यो याक्सको भ्यालु कति हुन्छ भनेर निकाल्नु पर्यो। यसले के दिन्छ? वेयरको एन्सर दिन्छ। वेन भनेको कति टाइम पछाडि मिट हुन्छ। लेट अस सपोज यसलाई हैन यो टी भन्ने पोइन्टबाट पीमा आउनको लागि टी टाइम लाग्छ भनेर मैले माने। त्यो टी को भ्यालु कति हो त भनेर तपाईलाई सोध्यो। ल अब हामीलाई दिएको इन्फर्मेसन चाहिँ यति हो। अब हेर्नुस् है यसलाई कसरी सल्भ गर्ने। वी नो फर द अब्जेक्ट
ड्रप्ड डाउनवार्ड अब त यो अब्जेक्टको लागि अब हामी के गर्छौँ त भन्दा यास इक्वल टु युटी प्लस हाफ एटी स्क्वायर फर्मुला युज गर्छौँ। अब हेर्नुहोस् त यास भनेको यसलाई टीदेखि पीमा आउन लाग्ने, यास भनेको टीदेखि पीसम्मको डिस्टेन्स हो, त्यो भनेको हाम्रो याक्स भयो। याक्स लेख्नुहोस् इज इक्वल टु यु भनेको इनिसियल भेलोसिटी भयो, यो त 0 भयो। हेर्नुहोस् है, यहाँको ड्रप गर्दाखेरिको इनिसियल भेलोसिटी त कति हुन्छ त भन्दा 0 मिटर पर सेकेन्ड हुन्छ, त्यही भएर 0 लेख्नुहोस्। अब लागेको टाइम त टी भयो प्लस 1/2। अब यो एक्सिलेसन भनेको त तल खसिरहेको छ भने ए इक्वल टु जी हुन्छ, यसमा ए इक्वल टु जी हुन्छ, त्यही भएर जी लेख्नुहोस् इन्टु टी स्क्वायर भयो। यहाँबाट कति आयो त भन्दा याक्स भनेको हाफ जीटी स्क्वायर आयो, यसलाई इक्वेसन 1 लेखिदिनुहोस्। अब हेर्नुहोस् है, फर द अब्जेक्ट थ्रोन अपवार्ड, त्यसको लागि पनि फेरि तपाईले ए फर्मुला युज गर्नुहोस्। यास इक्वल टु युटी प्लस 1/2 एटी स्क्वायर युज गर्नुहोस्। अब यास भनेको कति हुन्छ हेर्नुहोस् त, यो पोइन्टमा गएर मिट हुन्छ भने अब तपाईले त यहाँदेखि यो बटमदेखि पीसम्मको डिस्टेन्स लिन पर्यो, त्यो भनेको त याच माइनस याक्स भयो नि त, याच माइनस याक्स भयो, यति भनेको याच माइनस याक्स भयो। त्यही भएर यो याक्सको ठाउँमा तपाईँ कति लिनुहोस्, याच माइनस याक्स लिनुहोस् इज इक्वल टु। अब यु भनेको त तपाईँले फालेको इनिसियल भेलोसिटी हो, 78.1 लेख्नुहोस् इन्टु, अब हेर्नुहोस् त टी भनेको त टी नै हो। हेर्नुहोस् अब मिट हुन्छ भनेपछि यसलाई यो टीदेखि पीमा आउन जति टाइम लाग्छ, यो बीदेखि पीमा पुग्न पनि त्यति नै टाइम लाग्छ, टी नै लाग्छ, अनि बल्ल टक्क भेट हुन्छ प्लस 1/2। अब हेर्नुहोस् त एक्सिलेसन भनेको त माइनस जी भयो, किन माथितिर गइरहेको छ नि त, माइनस जी भयो इन्टु टी स्क्वायर भयो। अब हेर्नुहोस् त और याच माइनस याक्स भनेको 78.1 इन्टु टी माइनस 1/2 जीटी स्क्वायर आयो। अब हेर्नुहोस् त याच माइनस याक्स इक्वल टु 78.1 टी माइनस, अब यो हाफ जीटी स्क्वायर छ नि, यो भनेको त याक्स छैन र इक्वेसन 1 बाट याक्स लेखिदिनुहोस्, बिकज यसलाई फ्रम इक्वेसन 1 भनेर लेखौँ है। ल अब हेर्नुहोस् त यो याक्स र याक्स त कट्यो, और याच भनेको 78.1 इन्टु टी भयो, र हेर्नुहोस् त याचको भ्यालु त हामीलाई दिएछ नि त 156.8, त्यही भएर यसको ठाउँमा हामी 156.8 भनेर लेख्छौँ इज इक्वल टु 78.1 इन्टु टी भयो। यसलाई सल्भ गर्नुहोस्, टी को भ्यालु 156.8 डिभाइडेड बाई 78.1 आयो। ल कति आउँछ हेर्नुहोस् त, 156.8 डिभाइडेड बाई 78.1 भयो। ल यो गर्दा 2.00 आउँछ, यो भनेको 2 सेकेन्ड भयो। व्हेनको एन्सर आयो। अब व्हेयर निकाल्न छ भने पुटिङ द भ्यालु अफ टी इन इक्वेसन 1 गरिदिनुहोस्, एन्सर आइहाल्यो। अब हेर्नुहोस् त पुटिङ द भ्यालु अफ टी इन इक्वेसन 1 गर्नुहोस्, वी गेट याक्स भनेको 1/2 भयो, जी को भ्यालु 10 राख्नुहोस्, टी भनेको 2 को स्क्वायर गर्नुहोस्,
2 5 जा 10 5 4 जा 20 मिटर आयो भनेपछि हेन्स अब एन्सर के भयो हेर्नुस् है हेन्स दे मिट बिलो 20 meter from the top of the tower after कति सेकेन्ड 2 सेकेन्ड ल यही नै हो हाम्रो फाइनल एन्सर बुझ्नुभयो होला नि हैन ल अब आजको लास्ट क्वेसन हेर्नुस् है An airplane is flying with a velocity of 90 meter per second at an angle 23 degree above the horizontal. यस्तो भयो यो ग्राउन्ड लेभल भनेर मान्नुस् है अब यो एरोप्लेन चाहिँ यसरी उड्यो के अहिले ल यो डाइरेक्सनमा उड्यो योसँग थीटा एंगल बनाएर ल थीटा इक्वल टु 23 डिग्री ल प्लेन चाहिँ यसरी उडिरहेको छ ल यो प्लेन हो हेर्नुस् अब यो ग्राउन्ड लेभलमा के छ त भन्दा एउटा डग छ हेर्नुस् यहाँनिर एउटा कुकुर छ जब यो एरोप्लेन हैन इज 114 मिटर डाइरेक्टली एबोभ द डग यहाँनिर पुग्यो अरे यो डिस्टेन्स यो पोइन्टमा पुग्यो डाइरेक्टली एबोभ द डग भनेको छ यो डिस्टेन्स कति भयो 114 मिटर भयो यसलाई याच मानम है ल यो डिस्टेन्सलाई मैले याच माने र त्यो याच इक्वल टु कति भयो 114 मिटर भयो ल जब एरोप्लेन यो पोइन्टमा पुग्छ नि हैन यो पोइन्टमा पुगेपछि यो पोइन्टको नाम एउटा दिउँ न ल ए भन्ने पोइन्ट दिउँ अब के भयो त भन्दा सुटकेस खस्यो र क्वेसनले के भनेको छ त भन्दा त्यो एरोप्लेनको हैन लगेज कम्पार्टमेन्टबाट सुटकेस खस्यो हाउ फार फ्रम द डग विल द सुटकेस ल्यान्ड भनेको छ अब त्यो सुटकेस के हुन्छ त भन्दा यसरी यो ग्राउन्डमा खस्छ यो मानौं यो याल भन्ने पोइन्टमा सुटकेस आएर ड्रप हुन्छ डगबाट कति डिस्टेन्स पर ल मानौं आर डिस्टेन्स पर के हुन्छ सुटकेस ल्यान्ड भयो भने त्यो आर को भ्यालु कति हो त भनेर तपाईलाई सोध्यो अब हेर्नुस् त एरोप्लेन त यो डाइरेक्सनमा उडिरहेको छ नि त कति भेलोसिटीले उडिरहेको छ अरे त्यो एरोप्लेन 90 मिटर पर सेकेन्डले यो डाइरेक्सनमा उडिरहेको छ अब हामीले यहाँनिर न यो पोइन्टमा हेर्नुस् त एउटा एरोप्लेनको भेलोसिटीलाई हामी v मानौं है यो v भयो v को भ्यालु 90 मिटर पर सेकेन्ड भयो यो v को यो थीटा छ भने त यो पनि थीटा हुन्छ हेर्नुस् यो v को यतातिरको कम्पोनेन्ट v cos थीटा हो होरिजन्टल तिरको र यो v को भर्टिकल तिरको कम्पोनेन्ट कति हुन्छ त भन्दा v sin थीटा हुन्छ यो भयो ल अब तपाईले हैन यो इन्फर्मेसनबाट r को भ्यालु निकाल्नु पर्छ अब यसको लागि हामी के गर्न पर्छ त भन्दा हामीले जुन फर्मुला पढेछौं नि प्रोजेक्टाइल मोसनको त्यो कुनै फर्मुला लगाएर चाहिँ न्यूमेरिकल मिल्दैन हामीले फर्मुला जसरी डेराइभ गरेछौं अब त्यही कन्सेप्टमा हामीले के गर्न पर्यो त भन्दा यो न्यूमेरिकल सल्भ गर्न पर्यो अब हामीले कस्तो फर्मुला पढ्यौ भन्दा ग्राउन्डबाट थीटा एंगलले हामी प्रोजेक्ट गरेको पढ्यौ यो त के छ एउटा सर्ट एन्ड हाइटबाट थीटा एंगलले प्रोजेक्ट गरे जस्तो भयो हैन सुटकेसको त डाइरेक्सन त यो हुन्छ नि त अनि अब हामीले के पढ्यौ एउटा सर्ट एन्ड हाइटबाट होरिजन्टली फालेको पढ्यौ यो त हाइटबाट सर्ट एन्ड एंगल बनाएको पढ्यौ यो त हाइटबाट सर्ट एन्ड एंगल बनाएको वाला पर्यो
त्यही भएर हामीले पढेको फर्मुलाले अहिले यो मिल्दैन। डाइरेक्ट फर्मुला लगाएर भन्न खोजेको मैले। अब हामी के गर्नुपर्छ त भन्दा फर्मुला कसरी डेराइभ गरेछौँ त्यही कन्सेप्टले यो न्युमेरिकल सल्भ गर्न पर्छ। पहिला हामी के गर्छौँ त भन्दा अब हेरौँ है, पहिला फर भर्टिकल मोसन भनेर लिन्छौँ। हेर्नुहोस्, फर भर्टिकल मोसन यसमा हामी यास इक्वल टु युटी प्लस हाफ एटी स्क्वायर यो फर्मुला युज गर्छौँ। यो यास भनेको त याच भयो हैन। अब हेर्नुहोस् त यो यु भनेको त इनिसियल भेलोसिटी भयो, भनेको यहाँ भी साइन थीटा भयो। टी भनेको यसलाई यहाँदेखि यहाँसम्म आउन लाग्ने टाइम हो, भनेको यो ग्राउन्डमा आउन लाग्ने टाइम के त्यो सुटकेसलाई, भनेपछि त्यो टाइमलाई अहिले मैले क्यापिटल टी भनेर माने। प्लस 1/2 भयो। ए भनेको त हाम्रो के हुन्छ, जी हुन्छ, एक्सिलेरेसन ड्यु टु ग्राभिटी 10 भयो इन्टु टी स्क्वायर भनेर लेखेँ। बिकज ए इक्वल टु जी, यो भनेको 10 मिटर पर सेकेन्ड स्क्वायर राखेँ। अब यहाँनिर तपाईँले ख्याल गर्नु होला है, तपाईँको यो सुटकेस त यसरी तलतिर ल्यान्ड हुने हो, तर भी साइन थीटा के छ, माथितिर छ। अब त्यो भी साइन थीटाले तल बनाउनु पर्यो के, त्यही भएर यहाँ माइनस राख्न पर्यो। भी साइन थीटा भनेको माथितिर, माइनस भी साइन थीटा भनेको के हुन्छ, तलतिर हुन्छ। त्यही भएर हाम्रो यो सुटकेस डाउनवार्डतिर ल्यान्ड हुने भएको हुनाले, सुटकेसको मोसन चाहिँ डाउनवार्डतिर हुने भएको हुनाले अब के गर्नु पर्यो त भन्दा हामीले डाउनवार्ड मोसनको भेलोसिटी लिन पर्यो, तर भर्टिकलतिरको त भी साइन थीटा हो नि त, त्यही भएर यहाँ माइनस लिने। अब हेर्नुहोस् त याचको भ्यालु 114 दिएको छ, इज इक्वल टु माइनस भी को भ्यालु 90 साइन थीटा भनेको 23 इन्टु टी प्लस यो भनेको त 25 जो भयो 5 टी स्क्वायर भयो। अब यसलाई तपाईँले अब हेर्नुहोस् त क्यालकुलेटर हान्दाखेरि और 114 इज इक्वल टु 90 साइन 23 हान्नुहोस् क्यालकुलेटरमा। 90 साइन 23 हान्नुहोस् त, यो कति आउँछ त भन्दा 35.16 आउँछ, माइनस 35.16 आउँछ, टी भयो प्लस यो 5t स्क्वायर भयो। और अब हेर्नुहोस् है, 5t स्क्वायर माइनस 35.16 टी माइनस 114 इज इक्वल टु कति हुन्छ त भन्दा 0 हुन्छ। अब यो क्वाड्रेटिक इक्वेसन बन्यो है। अब तपाईँले यसमा क्वाड्रेटिक इक्वेसनको फर्मुला लगाइदिनुहोस्। और देयरफोर म डाइरेक्ट लेख्छु है, टी भनेको माइनस बी भनेपछि माइनस 35.16 प्लस माइनस स्क्वायर रुट अफ बी स्क्वायर भनेपछि माइनस 35.16 को होल स्क्वायर माइनस अब 4ac 4 इन्टु ए भनेको 5 इन्टु सी भनेको माइनस 114 अपन 2 इन्टु ए भनेको 5। यो फर्मुला लगायौँ कि हामीले, यो छ नि क्वाड्रेटिक इक्वेसन। क्वाड्रेटिक एक्स भनेको माइनस बी प्लस माइनस रुट अफ बी स्क्वायर माइनस 4ac अपन 2a, यो लगायौँ, यति भयो। अब हेर्नुहोस् त यो चाहिँ अब माइनस माइनस प्लस भयो न, 35.16 भयो, यो प्लस माइनस भयो, क्यालकुलेटर हानौँ है। अब 35.16 को होल स्क्वायर प्लस अब 4 इन्टु 5 इन्टु 114 को स्क्वायर रुट 59.297 छ, 59.30 लेखौँ। 59.30 डिभाइडेड बाई 25 ज 10 भयो। अब एकपटक पोजिटिभ साइन लिनुहोस्,
पोजिटिभ साइन लिँदाखेरि तपाईँको कति आउँछ 35.16 प्लस 59.30 डिभाइडेड बाई 10 गर्नुहोस्, गर्दा 9.44 आउँछ। यो 9.44 सेकेन्ड आउँछ। और अब नेगेटिभ साइन लिँदाखेरि कति आउँछ हेर्नुहोस् त 35.16 माइनस 59.30 डिभाइडेड बाई 10 गर्दा -2.414 -2.414 आउँछ, सेकेन्ड आउँछ। अब हेर्नुहोस् त टाइम त नेगेटिभ त हुँदैन, टाइम क्यान नट बी नेगेटिभ भन, टाइम कान्ट बी नेगेटिभ, कान्ट बी नेगेटिभ, टाइम नेगेटिभ हुन सक्दैन। सो टी भनेको अब कति भयो त भन्दा 9.44 सेकेन्ड भयो। ल हेर्नुहोस् त यो सुटकेसलाई यहाँबाट खसेको सुटकेसलाई यहाँनिर ग्राउन्डमा ल्यान्ड हुनको लागि कति टाइम लाग्दो रहेछ त भन्दा 9.44 सेकेन्ड लाग्दो रहेछ। अझै हामीलाई त यो आर निकाल्न छ। अब यो आर निकाल्नको लागि तपाईँ के गर्नुहोस् त भन्दा एगेन आर भनेको त होरिजेन्टल रेन्ज हो, टेकिङ होरिजेन्टल मोसन गर्नुहोस्, टेकिङ होरिजेन्टल मोसन गर्नुहोस्, होरिजेन्टल मोसन। अब फेरि यसमा पनि तपाईँ के गरिदिनुहोस् भन्दा यही फर्मुला लगाइदिनु, यास इक्वल टु युटी प्लस हाफ एटी स्क्वायर लगाइदिनुहोस्। अब हेर्नुहोस् है, अब हेर्नुहोस् त यास भनेको त आर भयो, होरिजेन्टल डिस्टेन्स आर हो नि त, यो डिस्टेन्स भनेको हाम्रो आर भयो। अनि यु भनेको होरिजेन्टलतिरको इनिसियल भेलोसिटी भनेको भी कस थीटा हो, हेर्नुहोस् इज इक्वल टु भी कस थीटा हो। र यो टाइम भनेको त क्यापिटल टी भयो। अब हेर्नुहोस् त होरिजेन्टलतिर के हुन्छ त भन्दा एक्सिलेसनको भ्यालु 0 हुन्छ। प्रोजेक्टाइल मोसनमा होरिजेन्टलतिर के हुन्छ एक्सिलेसनको भ्यालु 0 हुन्छ, त्यही भएर यो टोटल टर्म 0 हुन्छ, यहाँ 0 भयो। इज इक्वल टु भी को भ्यालु कति अरे, भी को भ्यालु 90 कस, हेर्नु त थीटा भनेको 23 इन्टु टी भनेको कति आयो 9.44 आयो। ल क्यालकुलेटर हानेर सल्भ गर्नुहोस्, 90 कस 23 90 कस 23 यति भयो इन्टु 9.44, यो गर्दाखेरि 782.06 आयो, 782.06 मिटर आयो फ्रम द डग। ल फ्रम द डग भनेपछि सुटकेस डगबाट यति डिस्टेन्स पर के हुँदो रहेछ त भन्दा ल्यान्ड हुँदो रहेछ, खस्दो रहेछ। विद्यार्थी भाइ बहिनीहरू, यदि तपाईलाई आजको मेरो भिडियो मन पर्यो भने मेरो युट्युब च्यानल सब्स्क्राइब गर्नुहोला। हस्त, धन्यवाद।